त्यहाँनिर हेर्ने, थ्री नम्बरको क्वेसन हो यो बुकमा। थ्री नम्बरको क्वेसनमा के छ, मल्टिप्लाई छ, मल्टिप्लाई हामीले पहिला पहिला मल्टिप्लाई पढाएको थियौँ नि, त्यति बेला चाहिँ कस्तो मल्टिप्लाई पढाएको थियौँ भन्दाखेरि ए स्क्वायर इन्टु ए, ए स्क्वायर इन्टु ए कति हुन्छ भनेको थिएँ मैले, ए क्युब हुन्छ, बुझ्यो, ए स्क्वायर इन्टु ए भनेको ए क्युब हुन्छ। त्यस्तै गरेर बी इन्टु बी भयो भने दुइटा बी भयो नि त, त्यही भएर यो चाहिँ बी स्क्वायर हुन्छ। यस्तो खालको हामीले पढिसकेका छौँ है, याद छ नि। त्यस्तै गरेर सी स्क्वायर इन्टु सी, सी स्क्वायर इन्टु सी भयो भने यहाँ टोटल तिनवटा सी भयो नि त, यहाँ दुइटा यहाँ एउटा भएर टोटल तिनवटा सी भयो, त्यही भएर सीको क्युब। त्यस्तै गरेर यदि डी इन्टु डी स्क्वायर आयो अरे, डी इन्टु डी स्क्वायर आयो भने चाहिँ यो भनेको डी क्युब हुन्छ, ओके होइन, डी क्युब। कसरी डी क्युब भयो, किनकि यहाँ अब टोटल तिनवटा डी भयो, तिनवटा डी भएको कारणले डी क्युब भयो। अब यहाँ हामीले युज गर्ने तरिका पनि त्यस्तै हो, यहाँ हामीले गर्ने तरिका पनि त्यस्तै नै हो। ए नम्बरको क्वेसन पढा त जसले भयो भने, सिको ए क्वेसन कस्तो थियो, बोल्दैन, टू साइन ए एन्ड थ्री साइन ए, टू साइन ए एन्ड थ्री साइन ए, अब यो दुइटा मल्टिप्लाई गर्ने है, मल्टिप्लाई गर्दाखेरि कसरी गर्ने त, पहिला जसरी गर्यो त्यसरी नै, टू साइन ए इन्टु थ्री साइन ए लेख्ने, तिमीहरू पनि सँगसँगै कपमा लेख, टू साइन ए इन्टु थ्री साइन ए, टू साइन ए इन्टु थ्री साइन ए भयो होइन। अब यहाँ नम्बर नम्बर मल्टिप्लाई गर्ने क्या, अगाडिको टू र पछाडिको थ्री मल्टिप्लाई गर्ने, टू थ्री जा कति हुन्छ सिक्स, ओके होइन, टू थ्री जा सिक्स, साइन ए इन्टु साइन ए भने साइन स्क्वायर ए, बुझ्यो, साइन ए इन्टु साइन ए भने साइन स्क्वायर ए है। एट कस थिटा इन्टु टू कस थिटा मल्टिप्लाई गर्नु पऱ्यो भने कसरी गर्ने त, यहाँ पनि एट र टू मल्टिप्लाई गर्ने, एट टू जा सिक्सटिन हुन्छ, अनि कस थिटा इन्टु कस थिटा, अगाडिको कस थिटा र पछाडिको कस थिटा मल्टिप्लाई गर्ने है, कस थिटा इन्टु कस थिटा भने कस स्क्वायर थिटा हुन्छ, बुझ्यो, कस थिटा इन्टु कस थिटा भने कति हुन्छ कस स्क्वायर थिटा, यसरी चाहिँ हामी यो मल्टिप्लाई गर्न सक्छौँ। लेख्यो कि लेखेन सबले, अब सी नम्बर हेरौँ, सी नम्बरमा कस्तो रहेछ भन्दाखेरि टु साइन स्क्वायर थिटा, टु साइन स्क्वायर थिटा इन्टु फोर साइन थिटा छ अरे, टु साइन स्क्वायर थिटा इन्टु फोर साइन थिटा छ अरे। अब यस्तो आयो भने मल्टिप्लाई कसरी गर्ने त, यहाँ पनि टु फोर जा कति हुन्छ, के भने त्यो मैले एक्जाम्पल मात्र बनाएको यो, त्यतिकै बुकमा छैन, बुझ्यो, यहाँ पनि हेर स्क्रिन सेयर भयो, एकछिन ल भएर अघिनको बी नम्बर फेरि एकचोटि हेर, एट कस थिटा इन्टु टु कस थिटा थियो है, एट कस थिटा इन्टु टु कस थिटा हुँदाखेरि एट टु जा सिक्सटिन, अनि कस थिटा इन्टु कस थिटा गर्दाखेरि कस स्क्वायर थिटा, बुझ्यो, बी नम्बरको सिक्सटिन कस स्क्वायर थिटा आएको, बुझ्यो कि बुझेन, यो त अघि नगरेको जस्तै तरिका हो। अब यहाँ अर्को सी नम्बर हेर, सी नम्बरमा कस्तो छ भन्दाखेरि टु साइन स्क्वायर थिटा इन्टु फोर साइन थिटा छ अरे, बुझ्यो, टु साइन स्क्वायर थिटा इन्टु फोर साइन थिटा छ भने यो चाहिँ कसरी गर्ने त, यहाँ टू छ यहाँ फोर छ, त्यही भएर टू र फोर मल्टिप्लाई गर्ने, टू फोर जा एट, बुझ्यो, टू फोर जा एट। अब यहाँ हेर, यहाँ साइन स्क्वायर थिटा छ, यहाँ साइन थिटा मात्र छ, अब टोटल कतिवटा साइन थिटा भयो, यहाँ दुइटा साइन थिटा मतलब साइन स्क्वायर थिटा मतलब दुइटा होइन, यहाँ चाहिँ एउटा साइन थिटा, साइन स्क्वायर थिटा र साइन थिटा मल्टिप्लाई गर्दाखेरि कति आउँछ होला त, अब कति आउँछ होला, यस साइन क्युब, यस साइन क्युब थिटा, बुझ्यो, टू साइन स्क्वायर थिटा इन्टु फोर साइन थिटा भयो भने चाहिँ
8 साइन क्यूब थीटा हुन्छ। 2 कोस स्क्वायर थीटा बाय कोस थीटा सर यस्तो छ रे 2 कोस स्क्वायर थीटा बाय कोस थीटा यस्तो छ भने यसलाई चाहिँ कसरी गर्ने हो भन्दाखेरि माथि 2 कोस स्क्वायर थीटा हुनु पर्यो हैन माथि के हुनु पर्यो 2 कोस स्क्वायर थीटा हुनु पर्यो अपन कोस थीटा अब हेर माथि दुईटा कोस थीटा छ हो कि हैन कोस स्क्वायर थीटा मतलब कोस थीटा इन्टु कोस थीटा हो तल एउटा मात्र कोस थीटा छ माथिको कोस थीटा र तलको कोस थीटा काट्यो भने के बाकी हुन्छ होला त माथि दुईटा कोस थीटा थियो हैन तल एउटा मात्र कोस थीटा माथिको एउटा तलको एउटा काट्यो भने कति बाकी हुन्छ 1 एउटा मात्र माथि एउटा कोस थीटा बाकी हुन्छ नि हो कि हैन यहाँ हेर यहाँ कोस थीटाको अगाडि इनभिजिबल 1 छ त्यही भएर यो नम्बरले नम्बरले डिवाइड गर्दाखेरि त 2 नै आउने भयो है 2 अपन 1 भन्या त 2 नै हो माथि कोस स्क्वायर थीटा छ तल कोस थीटा मात्र बाकी छ है त्यही भएर माथि र तल कोस थीटा क्यान्सल हुँदाखेरि माथिको एउटा कोस थीटा मात्र बाकी हुँदै भयो त्यही भएर 2 कोस थीटा चाहिँ आन्सर बुझ्यो गरे गरेको बुझ्यो कि बुझेन